प्रतिनिधि सभा का आज को बैठक कार्यवाही प्रारंभ हुन्छ। माननीय सदस्य अब शून्य समय को कार्यक्रम प्रारंभ हुन्छ र शून्य समय में बोलना चाहनुहुने माननीय सदस्य को लागि एक मिनट को समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री विमला सुवेदी जीलाई बोलने समय दिन्छु। माननीय सदस्यहरु आफ्नो आफ्नो आसन ग्रहण गर्नुहोस् र नियमित बैठक सञ्चालन गर्नको लागि मद्दत गर्नुहोस्। म माननीय सदस्यहरुले आफ्नो आसन ग्रहण गर्नको लागि विशेष अनुरोध गर्छु। माननीय सदस्यहरु, माननीय सदस्यहरु आफ्नो आसन लिनुहोस् र आसन लिएसकेपछि अनि बैठक गर्नु होस्। राज्य विरुद्धको अपराध, संगठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो र यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ। यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टेनमेन्ट घोटाला, व्हाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुन काण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्। यसले खरबौँ रुपियाँ ल्याउँछ। अहिलेसम्मको बेरुजो 5,87,33 करोड बेरुजो छ, यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। माननीय सदस्यहरू बसौँ। माननीय सदस्यहरू, आज हामीले नियमित कार्यवाहीलाई अगाडि लानको लागि शून्य समयमा बोल्ने बाहेक अन्य समयहरू निर्धारण गरेका छैनौँ। त्यसले गर्दाखेरि माननीय सदस्यहरू बसौँ। माननीय सदस्यहरू बसौँ, सभा सञ्चालन गरौँ। ल, माननीय सदस्यहरू बसौँ, नियमित कार्यवाहीलाई अगाडि बढाउँ अनि छलफललाई अर्को व्यवस्था गरौँला। मान्य सदस्यहरू भन्ने एउटा प्रबन्ध गरेर भन्ने व्यवस्था छ, त्यसले गर्दाखेरि मान्य सदस्यहरू, हामीले संसदमा छलफलै गर्ने हो। अब निर्धारित समयभित्र निर्धारित कार्यक्रमलाई सक्नको लागि हामीले यो प्रबन्ध गर्न खोजेका हो। मान्य सदस्यहरू, अब छलफलकै लागि हामी भेला भएका छौँ। अब नियमित भनिरहँदाखेरि आकस्मिक परेका कुराहरूमा हामी छलफल गर्ने प्रबन्ध गर्ने गरेकै छौँ। आज यो विषयलाई अगाडि बढाएपछि अनि फेरि सल्लाह गरे पनि हामी गर्न सक्छौँ नि। सभापति महोदय, मैले फेरि पनि भनिराखेको छु, हाम्रो
मान्य सदस्यहरु हामीले यो प्री बजेटमाथि छलफल गर्नको लागि आजसम्म शून्य समयमा राख्नुपर्ने कुराको अतिरिक्त अरु नराखौं भनेर एउटा समझदारी गरेको कुरा म यहाँहरुलाई भ्रष्टाचार कुन ढङ्गले बोलाएर गएको छ, देशमा कुन प्रकारको नीति बनेर गएको छ, हामीले यहाँ भनिराख्नु पर्दैन। एकचोटि हामीलाई हाम्रो कुरा राख्ने मौका दिनु पर्यो र हाम्रो कुरा सम्बोधन हुनु पर्यो, होइन भने सभामुखले सम्बन्ध निलम्बन गर्नुहोस्, बाहिर निकाल्न आँट गर्नुहोस्। देशको ठुलो दुर्घटना भएको सभापति पदे यसलाई सामान्य रूपले लिएर बैठक चलाउन अहिले जमिन लियो। मान्य सदस्यहरू, हामी यसलाई कारवाहीलाई पनि अगाडि बढाउँ अनि राख्नुपर्ने विषयमाथि छलफल गरेर सल्लाह गरेर अनि राख्दै जाउँ। म मान्य सदस्यहरूलाई कारवाहीलाई अगाडि बढाउनको लागि सहयोग गर्न अनुरोध गर्छु। नियमित कारवाहीलाई, नियमित कारवाही जे हामीले अथवा यो सिद्धान्त र प्राथमिकतामाथिको छलफल मान्य सदस्यहरू, हामीले यो पूर्व बजेटमाथि छलफल गर्ने सन्दर्भमा शून्य समयलाई केही परिआएकोमा त्यही राख्ने व्यवस्था गरेको कुरा मान्यजीहरूलाई थाहै छ। त्यसले गर्दाखेरि शून्य समयमा यो विषय पनि राखौँ र यो विषयलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक परे अरू सल्लाह गरेर अरू छलफलको विषय बनाऊ। शून्य समयमा, विशेष समयमा र आकस्मिक समयका नाममा राखिने कुराहरू भन्ने शून्य र उडाउने कुरा हो र आज हामी भन्न खोजेको छौँ कि हामीले के भन्न खोजेको छौँ त्यसको जवाब पनि अहिले चाहन्छौँ। मान्य सदस्यहरू, हामीले शून्य समयको व्यवस्था गरेका छौँ, त्यसभित्रै मान्य सदस्यहरूले राखिदिनु न म विशेष अनुरोध गर्छु र त्यस पछाडिबाट केही छलफल गर्नुपर्ने अवस्था हो भने हामी सल्लाह गर्न सक्छौँ। त्यसैले गर्दा मान्य सदस्यहरू बसौँ, बसेर शून्य समयलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस्। यस्तो दुर्घटना भइरहेको बेलामा, देश डुब्न लागेको बेलामा हामी सामान्य रूपले यो हाउससँग जिन्न चलाउनु पर्दैन। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ र शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री विमला सुवेदीजीलाई बोल्ने समय दिन्छु। मान्य सदस्यहरू, आफ्नो आफ्नो आसन ग्रहण गर्नुहोस् र नियमित बैठक सञ्चालन गर्नको लागि मद्दत गर्नुहोस्।
म माननीय सदस्यहरूलाई आफ्नो आसन ग्रहण गर्नको लागि विशेष अनुरोध गर्छु। माननीय सदस्यहरू, माननीय सदस्यहरू आफ्नो आसन लिनुहोस् र आसन लिइसकेपछि सम्माननीय सभामुख महोदय, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको पूर्ण रूपमा कार्यान्वयन गरौँ। भ्रष्टाचार गर्दिनँ र म गर्न दिन्न भन्ने प्रतिबद्धतालाई सस्तो लोकप्रियताको लागि होइन, कडाइपूर्वक लागू गरौँ। भ्रष्टाचारीहरूलाई जोगाउनको लागि दौडधुप नगरौँ। भ्रष्टाचार विरुद्धको सहकारी अभियानलाई सहयोग गरौँ। धन्यवाद। माननीय सदस्यहरू, आसन ग्रहण गरौँ, बैठकलाई अगाडि लाने वातावरण बनाऊ। माननीय सदस्यहरू, बसेर कारवाही अगाडि लाने सन्दर्भमा व्यवस्थित ढङ्गबाट कुराहरू राखौँ, छलफल गरौँ भन्ने हो। माननीय सदस्यहरू, आजको यो बैठक आजै बस्ने गरी 15 मिनटको लागि स्थगित हुन्छ। सभामुख महोदय, अहिले नक्कली भुटानी शरणार्थीको नाममा जुन काण्ड भएको छ अथवा जुन चर्चा परिचर्चा भइराखेको छ, त्यो केवल आर्थिक भ्रष्टाचार अथवा अङ्कसँग मात्रै सम्बन्धित विषय होइन, त्यो ठगी, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो र यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ। यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। अहिले पछिल्लो दिनमा यो प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि जस्ता तर्कहरू पनि कहीँ कतैबाट आउन थालेका छन्। यस प्रकारको गल्ती सरकारको तर्फबाट नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यस्तो जघन्य अपराधमा देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर
झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू उप प्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। त्यसकारण यसको विषयमा अझ व्यापक रूपमा जानकारी हुन जरुरी छ। पत्र पत्रिकाहरूमा ठुल्ठुला मानिसहरूको नाम छ्यापछ्याप्ती आइराखेको छ। अनुसन्धानका बारेमा अनेक आशंकाहरू आइराखेका छन्। शीर्षस्थ नेताहरूको बैठकलाई समेत आम जन समुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रष्ट पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारवाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्दछ। संसदलाई जानकारी गराइयोस् भन्ने हाम्रो माग छ। भर्खरै पूर्व गृहमन्त्री पक्राउ परेको समाचार सुन्नमा आएको छ। बाहिर अनेक थरी कुराहरू आएका छन्, तर सरकारले आफ्नो प्रतिबद्धता यो सार्वभौम संसदलाई व्यक्त गर्नु पर्यो र अहिलेसम्म भएका कारवाहीका प्रगतिहरू संसदलाई जानकारी गराउनु पर्यो भन्ने कुरा हामी माग राख्न चाहन्छौँ। हामी संसदीय मर्यादाभित्रै बसेर आफ्नो कुराहरू राख्न चाहन्थ्यौँ र अहिले हामीले जे राख्यौँ त्यो संसदीय परम्पराभन्दा बाहिर छैन भन्ने मलाई लाग्छ। हामी सरकारको जवाफ नआएसम्म संसद अवरुद्ध गर्छौँ भनेर हामी भन्दैनौँ। संसदीय प्रक्रिया अगाडि बढाउँ, तर सभामुख महोदय मार्फत सरकारलाई चाँडोभन्दा चाँडो जवाफ दिनको लागि, संसदलाई अहिले भइराखेको कारवाहीको जानकारी गराउनको लागि, रुलिङको लागि म आग्रह गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, हामीले यो 34 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका, त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फोर्ड मार्सलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, विदेशी भन्दा स्वदेशी सामान मन पराउ विदेशी स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 सिद्धान्त र प्राथमिकता मैले मजासँग पढेँ सम्माननीय सभामुख महोदय। यो झ्याउँगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउँगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउँगिरीको जीवन कथा जस्तो, च्याट जिपिटी जस्तो सररर लेखेको, 500 देखि 1000 रुपैयाँमा बजारमा छ्याप छ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो, जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्रसेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौँ रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफुर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेका छ, तर अहिलेको प्राथमिकतामा यो खर्च कटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नव उत्तरवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन् र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईँहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्करमा छन्।
राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो मनलाई जगजाहेर छ, दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईँहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ, सुविधा दिन्छौँ। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पऱ्यो भने टुप्पीमा तपाईँको कसेर फन फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भावना यो अहिलेको निजी तथा कार्यक्रममा हुनुपर्छ। निजी अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने, राज्य कोषमा दाखिल गर्ने कुरा किन लेख्न नसकेको छ माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ प्रधानमन्त्री? यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज एक दिने सरकार, दुई दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर, केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ, गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊँ, त्यसपछि मात्र मुलुक कायापलट गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौँको तरकारी र अरबौँ रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गरेर प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चिन, भारत र मलेसिया जाने, राज्य कोष बचाउन सक्छ र लाखौँको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्रार्थना यतातिर हुनुपर्छ, कता कता तपाईँको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौँ रुपियाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याडदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुहोस्, त्यो सिद्धान्त र प्राथमिकता राख्नुहोस्। कर दर नबढाई खरबौँ रुपियाँ राज्य कोषमा दाखिला हुन्छ, त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निःशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निःशुल्क छैन, न्याय निःशुल्क छैन, खानेपानी निःशुल्क छैन, बिजुली निःशुल्क छैन, रोजगारी निःशुल्क छैन, सडकमा गुणस्तरीय छैन, अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईँको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीजीलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने, बजेट विनियोजन हुन्छ बडा गजबको आधारमा, हुन्छ जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन, अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याको आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अलपत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने, काहीँ पहाडी पहिरो आयो भने, आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन, सधैँ तपाईँको सडकका सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अलपत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि, विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ, त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला, यसका कारण छन्। पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौँ रुपियाँ यहीँ आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टेन्मेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपियाँ ल्याउँछ। अहिलेसम्मको बेरुजो 5 खर्ब,
5,87,33 crore बेरुजो छ यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। परदेशका नाममा अहिले 5 वर्षमा करिब करिब एकैछिन सम्मानन्जी, 16 खर्ब, एक मिनट मात्रै, 16 खर्ब रुपियाँ खर्च भएको छ यो प्रदेश खारेज गरेर। 16 खर्ब राज्यमा 7 वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू, सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिक्न माग्नुहोस्। सुनलाई सुन भनेर चिनाउँ, नुनलाई नुन भनेर चिनाउँ। यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत र साधनलाई प्रयोग गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।